BCS government of West Bengal ले Forest Dwellers Act 2006 लाई implement गर्दै दार्जिलिङ district मा जति पनि forest villagesहरू थिए 79 वडा forest villages लाई village लाई अब revenue village मा convert गर्ने जुन गैजेट नोटिफिकेशन आउट गर्नुभएको छ त्यसको गोर्खा जनमुक्ति मोर्चा हार्दिक स्वागत गर्दछ। तिनवटा फरेस्ट भिलेजेसहरूको नाम यहाँ इन्क्लुड भएको छैन, त्यो पनि सायद पछिबाट गर्छ होला। र यसमा हाम्रो फरेस्ट भिलेजेस राइट्सको एक्टिभिस्ट लीला कुमार गुरुङ, उहाँको एउटा ठुलो देन छ। उहाँले इभन आफ्नो नोकरीसम्म दाउमा लाउनु पर्यो, उहाँलाई धेरै प्रताडनाहरूको सहन गर्नु पर्यो र अहिले अल्टिमेटली आएर दार्जिलिङ डिस्ट्रिक्टमा पनि फरेस्ट ड्वेलर्स एक्ट लागू भएको छ र यो हामी स्वागत गर्छौँ। यो कुरा मुख्यमन्त्री मिस ममता ब्यानर्जीसँग पनि गोर्खा जनमुक्ति मोर्चाले बारम्बार उठान गर्दै आएको हो। साथसाथै लीला कुमार गुरुङ र उहाँका सहयोगीहरू यो कुरोमा लागि परेका थिए। र अर्को कुरो के हो भने आगामी 16 नोभेम्बर 2021 कञ्चनजङ्घा पब्लिक स्कुलको हस्टेलको प्राङ्गणमा गोर्खा जनमुक्ति मोर्चाले भातृ सङ्गठनहरू जसमा जिएसटिओ, जिपिटिओ, दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन, जुस्लो, हिल तराई डुवर्स ट्रान्सपोर्ट अर्गनाइजेसन, पूर्व सैनिक मोर्चा, अनइम्प्लोइड प्राइमेरी टिचर्स अर्गनाइजेसन, एसएसके, एमएसके, त्यस लगायत युवा मोर्चा, नारी मोर्चा, विद्यार्थी मोर्चा का प्रतिनिधिहरूलाई लिएर पोलिटिकल पिपिएसको उठान भइरहेको छ र गोर्खा जनमुक्ति मोर्चाले राज्य स्तरीय पिपिएसभन्दा केन्द्र सरकारको पिपिएस अझ राम्रो छ भने केन्द्र सरकारको पिपिएसलाई पनि समर्थन गर्ने एउटा अपवाद छ, के छ यसमा? यसमा कन्फ्युजन हुनुहुँदैन। राज्य सरकारको अर्कै पिपिएस हुन्छ, केन्द्र सरकारको अर्कै पिपिएस हुन्छ भन्ने त्यो कन्फ्युजनमा बस्नु हुँदैन। पोलिटिकल सल्युसन जुन चाहिँ हुन्छ त्यो विदिन स्टेट नै हुन्छ। मैले पहिल्यैदेखि भन्दै आउँदैछु, बोडोहरूको मैले जहिले पनि उदाहरण लिँदैछु, दिमासाहरूको, कार्बीहरूको, त्यो विदिन स्टेट नै भएको छ र बिजेपी लेड गभर्मेन्टले आउटसाइड स्टेट दिन्छ भने चाहिँ युनियन टेरिटोरी या स्टेटहुड हो, जुन चाहिँ कुरा असम्भव छ, दिनै सक्दैन र जनतालाई गुमराह गरेर केही फाइदा छैन। जति पनि पोलिटिकल सल्युसन हुन्छ त्यो विदिन स्टेट नै हुन्छ र हामी मिस ममता ब्यानर्जीसँग मिलेर विदिन द स्टेट नै हामी पोलिटिकल सल्युसन गर्न चाहन्छौँ। तर यहाँ त पटक पटक बिजेपी अलायन्स पार्टीहरूले त किटन गरेर पनि रहेको छ, यो स्टेटभित्रको व्यवस्था राज्य व्यवस्था होइन, यो केन्द्र सरकारको एउटा व्यवस्थामै पिपिएस केन्द्र सरकारको व्यवस्था चाहिँ के हुन्छ कि युनियन टेरिटोरी दिनु पऱ्यो कि स्टेटहुड दिनु पऱ्यो, त्यहाँदेखिको जति पनि भित्रको व्यवस्था छ त्यो सबै त विदिन द स्टेट नै हो, सिक्स सेड्युल हो भने पनि आर्टिकल 371 त्यहाँदेखिको उता त अरू व्यवस्था त छैन र जनतालाई हामी किन गुमराह गर्ने? यही विषयहरूमा हामी यहाँको बुद्धिजीवीहरूलाई लिएर हामी सङ्गोष्ठी गर्छौँ, सेमिनार गर्छौँ, हामी सबैको मत लिएर हामी सरकारलाई बुझाउनेछौँ हाम्रो पोलिटिकल का प्रतिनिधिहरूलाई लिएर पोलिटिकल सल्युसन
जुन मिस ममता ब्यानर्जीले 26 अक्टोबरमा खरसाङको टाउन हलबाट अनाउन्समेन्ट गर्नुभएको थियो त्यसलाई लिएर एउटा हामीले एउटा मिटिङको आयोजना गरेको छौँ एउटा सङ्गोष्ठीको आयोजना गरेको छौँ र हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट दार्जिलिङ खरसाङ कालिम्पोङ दार्जिलिङ खरसाङ मिरिक सिलगढी सब डिभिजन डुवर्स कमिटी त्यहाँका प्रतिनिधिहरू पनि आएर यस प्रोग्राममा सहभागिता जनाउँदै एक एकजना प्रतिनिधिहरूले आफ्नो सम्बोधन राख्नुहुनेछ र अहिलेको यो पोलिटिकल सल्युसनको लागि यो मिटिङ पश्चात जुन चाहिँ 20 नोभेम्बरमा हुने जुन चाहिँ हाम्रो सङ्गोष्ठी छ सेमिनार छ पोलिटिकल सल्युसनमाथि त्यो सङ्गोष्ठी केही दिनको निम्ति अलिकति डेट अगाडि पछाडि हामीले लाँदैछौँ डेट फाइनल डेट हामी एक दुई दिनमा एनाउन्समेन्ट गर्नेछौँ र त्यो डेट अलिकति पछि सार्दछौँ र अहिलेको स्थितिमा 16 नोभेम्बरमा हामी पोलिटिकल सल्युसनको लागि हामी एउटा मिटिङ हाम्रो भातृ सङ्गठनहरूलाई लिएर नारी मोर्चा युवा मोर्चा विद्यार्थी मोर्चालाई लिएर हामी गर्नेछौँ र हामी सबैको मत बटुल्नुमा लागि परेको छौँ हामीले पहिल्यैबाट भनिसकेको छौँ जुन चाहिँ पोलिटिकल सल्युसन छ हामी विदिन स्टेट चाहन्छौँ र अहिलेसम्म जति पनि पोलिटिकल सल्युसनहरू हुँदैछ अहिलेको प्रेजेन्ट पोलिटिकल कन्टेक्स्टमा सबै विदिन द स्टेट नै भएको छ हामीले जनतालाई गुमराह गरेर केही फाइदा छैन यही हामी गर्न चाहन्छौँ कालिम्पोङ अटोवर्क्स बजार सोरुम 9 माइल इन्जिन डाँडा कालिम्पोङ कालेबुङको सबैभन्दा पुरानो अनि भरपर्दो कालिम्पोङ अटोवर्क्स बजार सोरुमले कालेबुङमा 20 वर्ष पुरा गरिसकेको छ यस सोरुममा आरएस 200, एनएस 160, 200, पल्सर 180, 220, एभेन्जर 160, 220, डोमिनर 250, 400 साथै अल केटिएम बाइक हक्सभाना आदि उपलब्ध छ यहाँबाट मिनिमम डाउन पेमेन्ट गरेर लो रेट अफ इन्ट्रेस्टमा मनपर्ने बाइक लिन सक्नुहुनेछ हाम्रो ब्रान्च पेदोङ रम्फू दार्जिलिङ अनि तकदाहमा पनि छ यहाँ होम डेलिभरी आउट सर्भिस अनि वेल ट्रेन टेक्निसियन सर्भिसको सुविधा पनि रहेको छ आजै सम्पर्क गर्नुहोस् कालिम्पोङ अटोवर्क्स बजार सोरुम 9 माइल इन्जिन डाँडा कालिम्पोङ कन्ट्याक्ट 9832347561